सरकारी अस्पतालमा शल्यक्रिया गर्नुपर्ने बिरामीहरूले लामो समय पर्खिनुपर्ने बाध्यता अहिले पनि कायमै छ आकस्मिक बाहेक सामान्य कुनै पनि शल्यक्रिया गर्नुपर्ने बिरामीले लामो समय पर्खिनुपर्ने बाध्यता छ वहीर अस्पताल महाराजगञ्ज स्थित त्रिवी शिक्षण लगायत अस्पतालमा अहिले पनि हजारौँ बिरामी शल्यक्रियाका लागि नाम लेखाएर पालो कुरेर बस्न बाध्य छन् एक रिपोर्ट सस्तो र सर्वसुलभ सेवा लिनका लागि सरकारी अस्पताल पुग्ने अधिकांश बिरामीहरू शल्यक्रियाका लागि वर्ष दिनसम्म पनि पालो पर्खिनुपर्ने बाध्यतामा छन् नेपालकै पुरानो वीर अस्पतालको कुरा गर्ने हो भने यहाँ सत्रवटा शल्यक्रिया कक्षहरू छन् जसमध्ये नौवटा मात्र सञ्चालनमा छन् यहाँ आकस्मिक बाहेक सामान्य खालको शल्यक्रियाका लागि छ महिनादेखि दुई वर्षसम्म नाम लेखाएर पालो कुर्नुपर्छ अस्पतालमा हाल नाम लेखाएर विभिन्न खालका शल्यक्रियाका लागि पालो कुर्नेको सङ्ख्या तिन हजारको हाराहारीमा छ तर अस्पतालमा जनशक्ति अभावका कारण बिरामीले शल्यक्रियाका लागि वर्षौँ कुर्नुपर्ने बाध्यता रहेको अस्पताल प्रशासनको दाबी छ अहिले हामी नयाँ सर्जिकल ब्लकमा सरिसकेपछि हामीसँग भएको पन्ध्रवटा अपरेसन थिएटरमध्ये हामीले नौवटा अपरेसन थिएटर पूर्ण रूपमा सञ्चालन गरेका छौँ रह्यो बाँकी छवटा अपरेसन थिएटरको हकमा हामीसँग जनशक्ति र केही उपकरणका कारणले हामी चलाउन सकिरहेका छैनौँ त्यो जनशक्तिमा पनि चिकित्सकभन्दा पनि बढी नर्सिङ जनशक्तिको कारणले अलिकति हामीलाई समस्या परेको छ यसै गरी कान्ति बाल अस्पतालको शल्यक्रिया कक्ष पनि पुरानो र बिरामीको चाप अनुरूप शल्यक्रिया कक्षको अभाव छ अस्पतालका अनुसार शल्यक्रिया कक्ष तथा उपकरण र जनशक्ति अभावका कारण शल्यक्रियाका लागि वर्षौ कुर्नुपर्ने बाध्यता छ अस्पतालमा हाल करिब दुई हजार भन्दा बढी बिरामीले शल्यक्रियाका लागि नाम लेखाएर बसेका छन् यस्तै महारसगञ्ज स्थित त्रिवेज शिक्षण अस्पतालको पनि हालत उस्तै छ अस्पतालले तीन सय बेडबाट सुरु गर्दा आठवटा शल्यक्रिया कक्ष सञ्चालनमा थिए भने अहिले सय बढेर आठ सय पचास पुगिसक्दा पनि शल्यक्रियाकक्ष दसवटा मात्र छन् अस्पतालका अनुसार हाल त्रिवेज शिक्षण अस्पतालमा दैनिक पचासदेखि सत्तरीवटा सबै खालका रोगका बिरामीको शल्यक्रिया हुँदै आएको छ फरक फरक रोग उपचारका लागि अस्पतालमा छुट्टा छुट्टै युनिटले शल्यक्रिया गर्ने गर्दछ आपतकालीन अवस्थामा शल्यक्रिया गर्नुपर्ने बाहेक अन्य सामान्य अवस्थामा शल्यक्रिया गर्नुपर्ने बिरामीले अस्पतालमा एक वर्षभन्दा बढी नाम लेखाएर बस्नुपर्ने बाध्यता छ अपरेसन कुनै अपरेसन अलिक ढिलो गर्दाखेरि हुने त मान्छेको सङ्ख्या पनि धेरै छ भने त्यसलाई पाँच छ महिना एक महिना पन्ध्र दिन जस्तो लाग्छ कुनै अपरेसन चाहिँ रोगको कारणले नै आफै ढिलो पनि हुन्छ त्यो हाम्रो बुझाइ छैन के अब

तर सरकारी अस्पतालमा शल्यक्रिया कक्ष उपकरणको तथा जनशक्ति अभावले सञ्चालन हुन नसक्दा कान नाक घाँटी पत्थरी पेट सम्बन्धी लगायतका समस्या भएका बिरामीले शल्यक्रियाका लागि वर्षौ कुर्नुपर्ने बाध्यता छ न्यूज छोर टेलिभिजनका लागि क्यामेरामा प्रभात थापा र सुनिल गुरुङको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट